नमस्कार, म अर्जुन गेवाली। अबको 5 दिनपछि अमेरिकामा राष्ट्रपति निर्वाचन सम्पन्न हुँदैछ। अमेरिकाको सम्पन्न हुन लागेको राष्ट्रपतीय निर्वाचनले विश्वको ध्यान आकृष्ट गरेको छ र त्यहाँको राष्ट्रपतीय निर्वाचनमा कसले निर्वाचन जित्छ र त्यसको भूराजनीति प्रभाव अन्तर्राष्ट्रिय रूपमा कस्तो पर्छ र नयाँ बन्ने राष्ट्रपतिले कस्तो नीति निर्धारण गर्छन् भन्ने कुरा सबैको चासोको छ। हुन त डेमोक्रेट र रिपब्लिकन अमेरिका द्विदलीय व्यवस्था भएको देश हो। नीतिगत रूपमा पार्टीगत रूपमा हेर्ने हो भने पनि विगतमा डोनाल्ड ट्रम्प पनि नयाँ अनुहार होइनन्, कमला ह्यारिस नयाँ अनुहार भए पनि उनी डेमोक्रेट पार्टीकी उम्मेदवार हुन्। तर यति बेला संसारको ध्यान आकृष्ट अमेरिकी निर्वाचन र अमेरिकी निर्वाचनको परिणामप्रति किन छ भने एकातर्फ रुस युक्रेन युद्ध छ र अर्कोतर्फ इजरायल इरान र मध्यपूर्वमा युद्ध छ र रिपब्लिकन पार्टीका क्यान्डिडेट जो हुनुहुन्छ पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प, उहाँ प्रष्ट रूपमा रुस र युक्रेन युद्धको विपक्षमा हुनुहुन्छ र रुस र युक्रेन युद्धको विपक्षमा ट्रम्प रहेको अवस्था र अहिलेको जे बाइडेन जो डेमोक्रेट पार्टीको सरकार छ यसले युद्ध थोपरिरहेको अवस्थामा संसारले अमेरिकी निर्वाचनलाई प्रति अमेरिकाको निर्वाचन परिणामप्रति आँखा लगाउनुको एउटा कारण यो हो। दोस्रो के छ भने अमेरिकाभित्रै पनि जस्तो केही हतियार माफियाहरू जसको लागि संसारमा आफ्नो व्यापार र बिजनेसको लागि युद्ध चर्काउनुपर्छ, संसारमा नरसंहार गर्नुपर्छ र त्यो हतियारको कमिसनबाट अमेरिकाको राज्य सत्ता चलाउनमा केही माफियाहरू त्यो मिसनमा छन्। जस्तो जर्ज सोरोस, ओमिद्यार यो लगायत जो डिप स्टेट पोलिसी अमेरिकाको 6औं राज्य स्थापनाको योजना र CFR मिसन अन्तर्गतका जो त्यहाँका माफियाहरू छन् उनीहरू डेमोक्रेट पार्टीसँग नजिक छन्। जस्तो अब अहिले युद्ध भयो, युद्ध हुँदा ती माफियाहरूको बिजनेस बढ्यो, किनभने जस्तो इजरायल इरान युद्ध भयो, जस्तो मध्यपूर्वमा युद्ध छ, जस्तो रुस युक्रेन युद्ध भयो। यो युद्ध हुँदाखेरि त्यहाँका जर्ज सोरोस, ओमिद्यार जस्ता हतियार माफियाहरूको के भन्दा बिजनेस बढ्यो र उनीहरूले त्यो बिजनेसबाट आएको कमिसन त्यहाँको डेमोक्रेट पार्टीलाई दिने गर्छन्। त्यसकारण ट्रम्प यसको पनि विपक्षमा छन्, डोनाल्ड ट्रम्प यसको पनि विपक्षमा छन्। त्यसले गर्दा संसारको आँखा अमेरिकाको निर्वाचनतर्फ सोझिएको छ र जो अब 5 दिनपछि जो अमेरिकामा निर्वाचन सम्पन्न हुँदैछ त्यो निर्वाचनतर्फ संसारको आँखा चाहिँ केन्द्रित हुनुको एउटा कारण त्यो। अब यसको असर नेपालमा के पर्छ भन्ने सन्दर्भमा यति बेला नेपालमा साउदी अरब पछिको दोस्रो ठुलो राजदूतावास अमेरिकाले नेपालमा बनाएको छ। साउदी अरबको दूतावास मध्यपूर्वलाई केन्द्रित गरेर बनायो, त्यहाँका मुस्लिम राष्ट्रहरू र मुस्लिम विश्वलाई केन्द्रित बनाएर मुस्लिम विश्वलाई निगरानी गर्नका निमित्त बनायो भने नेपालको अमेरिकी राजदूतावास संसारको दुईटा ठुला जनसङ्ख्या भएका चीन र भारतको निगरानीलाई केन्द्रित गरेर नेपालको राजदूतावास बनाएको छ। अहिले नेपालको राजधानी काठमाडौँको महाराजगञ्ज जो नारायण गोपाल चोकको नजिक तपाईँले अमेरिकी दूतावास देख्नुहुन्छ, यो दरबार हत्याकाण्डपछि निर्माण गरिएको अमेरिकी दूतावास हो र यो साउदी अरब पछिको सबैभन्दा ठुलो अमेरिकी दूतावास हो। जबकि भारतीय दूतावासमा 450 हाराहारीका कर्मचारी छन् भने अमेरिकी दूतावासमा 1800 देखि 2200 हाराहारीका कर्मचारीहरू छन्। नेपालको सन्दर्भमा यति ठुलो दूतावास र यति ठुलो जनशक्ति चाहिन्छ जस्तो लाग्दैन। त्यसैले
अमेरिकनहरूको आँखामा अर्थात् पश्चिमाहरूको आँखामा पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल यस्तो केन्द्रमा थिएन। पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल यस्तो केन्द्रमा किन थिएन भने चीन पनि शक्तिको रूपमा उदय भएको थिएन। भारत स्वयं ब्रिटिस शासित शासन व्यवस्था थियो। 1947-48 मात्रै भारत स्वतन्त्र भएको ब्रिटिसबाट। त्यसले गर्दाखेरि नेपाल पश्चिमाहरूको त्यति ठुलोको चासोको विषय पनि थिएन, उनीहरूको केन्द्रमा पनि थिएन। उनीहरूले ब्रिटिस भारतकै कोणबाट नेपाललाई हेर्ने गर्थे। चीन पनि उदयमान शक्तिको रूपमा चाहिँ भएको थिएन। त्यसले गर्दा पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल संसारको के भन्छ केन्द्रमा थिएन। तर यति बेला नेपाल चासोको केन्द्रमा छ। नेपाल यति बेला पश्चिमाहरूको पनि चासोको केन्द्रमा रहेको हुनाले मैले केही पश्चिमा बुद्धिजीवीहरूको हेरेँ, पश्चिमाको नजरमा नेपाल कुनै केन्द्रमा छैन र अमेरिकामा जुनसुकै जो आए पनि नेपाललाई खासै फरक पर्दैन भने त्यो उहाँहरूको शीतयुद्धकालीन अवस्थाको आँखाबाट हेर्ने हेराइ हो। त्यो कुरामा तथ्यता छैन। किनभने यदि अमेरिकाको त्यस्तो चासो छैन भने इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसिसी पारित गर्नका निमित्त यति साह्रो अमेरिकनहरूले म्याद सकिँदा पनि पटक पटक प्रयत्न गर्नुको कारण के थियो? एसपिपी जस्तो घातक सम्झौता उनीहरूले चोर बाटोबाट नेपालको सेनाले हात लिएर हस्ताक्षर गराए, जो पछि नेपालको सरकारले त्यसलाई थाहा पाइसकेपछि अस्वीकार गर्यो। त्यसको कारण के थियो? र एमसिसी सम्झौतामा जबकि त्यो राजनीतिक रूपमा प्रवेश गरेको थियो, त्यसको सुरक्षासँग त सम्बन्ध थिएन भने सेनाका नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको नेपालको सेनाका 3-3 पूर्व प्रधान सेनापतिहरूले वक्तव्य निकाल्नुपर्ने कारण के थियो? किनभने त्यो त राजनीतिक रूपमा प्रवेश गरेको थियो। सेनाका 3-3 पूर्व प्रधान सेनापतिहरू जस्तो रुक्माङ्गद कटुवाल, गौरव शमशेर राणा, राजेन्द्र छेत्रीले त वक्तव्य निकाल्नु भएको छ एमसिसीको पक्षमा। सेनाका पूर्व जनरलहरूले त्यो एमसिसीको पक्षमा चाहिँ लेख्नुपर्ने कारण चाहिँ के थियो? किन भन्दा यो अमेरिकी सुरक्षा रणनीतिसँग जोडिएको थियो र नेपालको सेना के थियो भन्दा एउटा अमेरिकी गोर्खा रेजिमेन्टको रूपमा 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको र 2064 जेठ 15 गते गणतन्त्र घोषणा गर्न सहयोग गरेको सेना थियो। राजाले बेबी किङ अमेरिकी योजना अस्वीकार गरेपछि। त्यसैले यो जो एक खालका यहाँका शीतयुद्धकालीन बुद्धिजीवीहरू छन्, त्यो खालका ती अमेरिकनहरूकै के भन्दा निकटका मान्छेहरू छन्, उनीहरूले अहिले जो अब टिप्पणी गरेका छन् यहाँ अमेरिकाको चासो छैन भन्ने कुरा, त्यो कुरा नितान्त गलत हो। हाम्रो आँखै अगाडि हामीले एमसिसी र एसपिपी जस्ता इन्डो पेसिफिक स्ट्राटेजी सुरक्षा रणनीतिक अमेरिकी परियोजनामा अमेरिकनहरूले दिएको प्रेसर हामीले हाम्रै अगाडि देखेका छौँ। अब यहाँ अर्का थरी तपाईँको कस्ता खालका छन् भने त्यो विशेष गरेर राष्ट्रवाद र तपाईँको के भन्दा राजाको आवरणमा देखिन्छन्। एमसिसी र बिआरआई भनेको नितान्त फरक हो। बिआरआई एउटा विकास परियोजना हो भने एमसिसी अमेरिकी सैन्य रणनीतिक परियोजना हो। उनीहरूले एमसिसीको विरोध गरे जस्तो गरेर बिआरआई परियोजनाको विरोध गर्दछन्। ती पनि अमेरिकन एजेन्सी र नेपालको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जोडिएको दरबार हत्याकाण्डको जिम्मा नलिएको तपाईँको नेपालको के भन्दा अमेरिकी गोर्खा रेजिमेन्टका अनुचरहरू हुन्। अनि त्यसले हामीले जब त्यो बिआरआई र एमसिसीलाई एकै ठाउँ राखेर त्यसको विरोध गर्न आउँछ, त्यो अमेरिकी एजेन्सीकै मान्छे हो भन्ने कुरा तपाईँले चाहिँ बुझिहाल्नुहोस्। त्यसैले अमेरिकनहरूको चासो नेपालमा छैन भन्ने कुरा होइन। अब रह्यो वर्तमान निर्वाचनमा अथवा अहिलेको अब 5 दिनपछि अमेरिकामा सम्पन्न हुन लागेको निर्वाचनमा कमला ह्यारिस या डोनाल्ड ट्रम्प जो डेमोक्रेट या रिपब्लिकन पार्टीले जित्दाखेरि के असर नेपालमा पर्छ भन्ने कुरामा यसको असर भू राजनीतिसँग जोडिन्छ। अब यसको असर सिधै भू राजनीतिसँग किन जोडिन्छ भने ट्रम्पले अमेरिकाभित्रै डिप स्टेट पोलिसी छदम राज्य स्थापनाको नीति लिएका डेमोक्रेट र डेमोक्रेटसँग जोडिएका जर्ज सोरोस, उम्मेदवार जस्ता त्यहाँका तस्कर र हतियार माफियाहरूसँग अलिकति विमति राख्छन् र त्यहाँको सिएफआर कनेक्टेड मिसनरीसँग पनि उनले विमति राख्छन् र उनले अमेरिका
बनाउनुपर्छ। अमेरिकामा आज 3 करोडभन्दा बढी जनसङ्ख्या खान नपाउने गरिबीको रेखामुनि छन् र यत्रो जनसङ्ख्यालाई गरिबीको रेखामुनि राखेर अमेरिकी जनतालाई यहाँ चाहिँ के भन्दा चाहिँ तडपाएर संसारभरि युद्ध फैलाएर यो जुन खर्च गरिएको छ यसले अमेरिकी जनतालाई दीर्घकालीन रूपमा क्षति पुग्छ। यो हाम्रो हितको पक्षमा छैन भन्नेमा ट्रम्प छन्। त्यसैले ट्रम्प यदि निर्वाचित भयो भने प्रारम्भिक तेस्रो विश्वयुद्ध रोकिन सक्छ, एउटा यो सम्भावना छ। र ट्रम्प निर्वाचित भयो भने ट्रम्पले अहिले क्यानाडाले आप्रवासीहरूलाई आफ्नो घर फर्काउने नीति लिएको छ, ट्रम्पले पनि अमेरिकामा आप्रवासीहरूलाई प्रति कडा नीति चाहिँ उनले जारी गर्नेछन् र बिस्तारै आप्रवासीहरू फर्किनुपर्ने अवस्था हुन्छ। त्यसले नेपाल लगायत अहिले अन्यत्रबाट गएका अमेरिकामा गएका आप्रवासीहरू छन् त्यो आप्रवासीहरूको विषयमा के भन्दा आप्रवासीहरू फर्काउनु पर्ने ढिलो या चाँडो, जस्तो कुनै समय बर्माबाट फर्किएका थिए, कुनै समय आसामबाट फर्किएका थिए, त्यो ढिलो या चाँडो मात्र हो। आप्रवासीहरू फर्काउनु पर्ने अवस्था र आप्रवासी सम्बन्धी एउटा कडा कानुन ट्रम्पले ल्याउन सक्छन् र त्यसको असर नेपालमा पर्न सक्छ। यदि डेमोक्रेटले निर्वाचन जित्यो भने प्रारम्भिक तेस्रो विश्वयुद्ध लम्बिनेछ र यो युद्ध जस्तो रुसी दार्शनिक अलेक्जेन्डर दोगिनले घोषणा गरे जस्तो यहुदी र इस्लाम, यहुदी र अर्थोडक्स बीचको युद्ध हो, यो समलिङ्गीहरूसँगको युद्ध हो अझ भन्नुपर्दा। त्यसले यो युद्ध यदि डेमोक्रेट पार्टीले जित्यो, कमला ह्यारिसले जितिन् र तेस्रो विश्वयुद्ध विस्तारित भयो भने त्यसको असर नेपालको सन्दर्भमा खाडी राष्ट्रहरूमा पर्छ। जस्तो नेपालबाट अहिले बाहिर जानेहरूमा नेपालका निम्न मध्यम वर्गका मानिसहरू हाम्रा श्रमजीवी दाजुभाइहरू जानुभएको छ, त्यो मलेसिया जानुभएको छ, साउदी अरब जानुभएको छ, कतार जानुभएको छ। यी देशहरूमा असर पर्छ र त्यो युद्धको ती देशहरूबाट फर्कनु पर्ने हुन्छ। त्यसैले हामीले हाम्रो कोणबाट यसरी हेर्नुपर्ने हुन्छ। अर्को के छ भने जस्तो ब्रिक्स, अब यही 22-24 अक्टोबर 2024 मा ब्रिक्सको एउटा सम्मेलन भयो रुसको काजाकमा। ब्रिक्सको यो 16औं शिखर सम्मेलन हो। यो 16औं शिखर सम्मेलनले विश्वमा ब्रिक्स राष्ट्रहरूको एउटा उत्कृष्ट नमुनाको गतिशीलता प्रस्तुत गर्यो र यसले अन्तर्राष्ट्रिय रूपमा पुटिनको व्यक्तित्वलाई पनि निकै माथि चाहिँ उठायो। 10 देशहरूको ब्रिक्समा सुरुमा भारत, चीन, रुस र ब्राजिल थिए, त्यसपछि अरू 6 देशहरू थपिए र 10 देशहरूको सङ्घको औपचारिक बैठकले ब्रिक्सबाट एउटा महत्त्वपूर्ण प्रगति चाहिँ ब्रिक्सले चाहिँ हासिल गर्यो र अहिले ब्रिक्समा 35 देशहरूले पूर्ण सहभागिताका लागि आवेदन दिएका छन्। अमेरिकाले धम्क्याउँदै पनि, अमेरिकाले यसलाई असफल बनाउन कोसिस गर्दै पनि 35 देशहरूले ब्रिक्समा पूर्ण सहभागिताका लागि आवेदन दिएका छन् भने 36 देशका प्रतिनिधिहरू कजानमा आयोजित ब्रिक्स सम्मेलनमा सहभागी भए र त्यसमा 22 देशका प्रतिनिधिहरूले प्रत्यक्ष रूपमा राष्ट्र प्रमुखहरूले नै प्रतिनिधित्व गरे भने संयुक्त राष्ट्रसङ्घका महासचिव लगायत 6वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले ब्रिक्समा आफ्नो सहभागिता जनाए। त्यसमा राष्ट्रसङ्घका महासचिव, नयाँ विकास ब्याङ्कका अध्यक्ष, व्यावसायिक परिषदका अध्यक्ष, हैन, अन्तर्ब्याङ्क सहकारी संयन्त्रका अध्यक्ष, महिला व्यवसाय गठबन्धनका संयोजक लगायत यस्ता स्थापित 6वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिहरूले पनि ब्रिक्समा सहभागी जनाएर यसले ब्रिक्सले विश्व बहुध्रुवमा गएको घोषणा गर्यो र ब्रिक्सबाट अब विश्व एक ध्रुवमा रहेन र विश्व बहुध्रुवमा गएको घोषणा ब्रिक्सको समापन समारोहमै पुटिनले सार्वजनिक गर्नुभयो र यस विषयमा अलेक्जेन्डर दोगिनले र लियोनिद साबिनले एउटा लामो आलेख, रुसी दार्शनिक लियोनिद साबिनले
ब्रिक्स सम्बन्धमा एउटा लामो आलेख उहाँले चाहिँ लेख्नुभएको छ। त्यसको नेपाली अनुवाद मोहन प्रसाद गेवालीले त्यसको नेपाली अनुवाद गर्नुभएको छ। यसरी जुन रूपमा ब्रिक्सले विश्व बहुधर्ममा गएको सन्देश दियो र अब यसलाई पुटिनले त अब यो तेस्रो विश्वयुद्धको प्रारम्भ मात्रै भन्नुभएको छ, तर पुटिनसँग नजिक रहनुभएका रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले अहिलेको मध्यपूर्वको युद्धलाई तेस्रो विश्वयुद्धको प्रारम्भ भन्नुभएको छ। यदि डेमोक्रेट पार्टीले जित्यो भने तेस्रो विश्वयुद्ध विस्तारित हुन्छ र तेस्रो विश्वयुद्ध पहिलो र दोस्रो विश्वयुद्धभन्दा भयानक हुने देखिन्छ, किनभने आणविक रूपमा आणविक शस्त्रास्त्रले चीन, उत्तर कोरिया, इरानदेखि लिएर अन्य एसियाली देशहरू पनि अत्यन्तै सशक्त रहेको देखिन आएको छ। किनभने पहिलो र दोस्रो विश्वयुद्धमा जस्तो चीनको इन्ट्री थिएन, भारत त अब ब्रिटिस शासित नै थियो र अहिले तेस्रो विश्वयुद्धको यो जस्तो मध्यपूर्वको युद्धले नै एउटा के देखाएको छ भने त्यो युद्धले एसियालाई पनि तानेको छ। जस्तो चीनले इरानमा अत्यन्त कम खर्चमा र अत्यन्त शक्तिशाली भएका उसले आणविक अस्त्र शस्त्रहरू पठायो र अहिले इरानी सर्वोच्च नेता आयतुल्लाह खमेनीको सुरक्षा चिनिया के भन्छ आणविक हतियारले नै गरेको कुरा सार्वजनिक चाहिँ भइसकेको छ। विभिन्न सञ्चार माध्यमहरूमा ती कुराहरू सार्वजनिक भइसकेका छन्। हमासका नेता नसरल्लाहको इजरायलले गरेको आक्रमण र हत्यापछि इरानी नेता आयतुल्लाह खुमेनीको सुरक्षामा चिनिया ड्रोनहरू, चिनिया शस्त्रास्त्रहरू के भन्दा प्रयोग गरिएको छ र अत्यन्त शक्तिशाली हतियारहरू चीनले पनि तयार गरेको कुरा आएको छ भने अहिले उत्तर कोरिया पनि प्रष्ट रूपमा देखिएको छ र अब उत्तर कोरिया त रुसको युद्धमा पनि अब सामेल भइसकेको छ। जस जायनिस्टहरू विरुद्धको युद्धमा अर्थात् यहुदीहरूको विरुद्धमा उत्तर कोरिया सामेल भएको कुरा बाहिर आएको छ। यसले के देखिन्छ भने यदि डेमोक्रेट पार्टीले निर्वाचन जित्यो भने तेस्रो विश्वयुद्ध भयानक रूपमा त्यो मध्यपूर्व मात्र नभएर त्यसले एसियालाई पनि तान्नेछ। त्यो युद्धमा एसिया पनि तानिनेछ, किनभने प्रारम्भिक ध्रुवीकरण देखिएको छ। चीन, उत्तर कोरिया, इरान र रुस अहिले एउटा ध्रुवमा उभिएका छन्। चीन र रुसको बिचमा त रणनीतिक साझेदारी गर्ने अन्तर्राष्ट्रिय राजनीतिक आर्थिक विषयहरूमा रुस र चीनले विगतको समीक्षा गर्दै अर्थात् 1989 भन्दा अगाडिको शीतयुद्धकालीन समयमा संसारमा कम्युनिस्ट क्रान्ति गरेर राज्य सत्ता स्थापना गरेका दुईटा मुलुकहरूको बिचमा जुन अन्तर्विरोधहरू देखिए र जुन अन्तर्विरोधहरूले शीतयुद्धकालीन समयमा चीन र रुसलाई एक ठाउँमा ल्याउन सकेन, ती अन्तर्विरोधहरू के थिए र ती अन्तर्विरोधहरू एक आपसमा छलफल गरेर त्यो अन्तर्विरोधलाई को हल गर्दै अन्तर्राष्ट्रिय राजनीतिमा चीन रुस बीच रणनीतिक साझेदारी गर्ने सम्झौता पुटिन र अहिलेका राष्ट्रपति सी जिनपिङ बीच भइसकेको छ। त्यसले शीतयुद्धकालको र अहिलेको अवस्था के हो भने शीतयुद्धकालमा चीन कम्युनिस्ट राष्ट्र हुँदाहुँदै पनि उस समाजवादी रुसले नेतृत्व गरेको अन्तर्राष्ट्रिय समाजवादी ध्रुवसँग चीन थिएन, तर अहिले चीन रुसले नेतृत्व गरेको बहुध्रुवीय विश्वसँग ब्रिक्स सहित चीन चाहिँ सामेल छ। अहिलेको फरकपना भनेको त्यो हो। र दोस्रो, अहिले चीन र रुस बीच रणनीतिक साझेदारी भएको छ। अन्तर्राष्ट्रिय राजनीति र विश्व राजनीतिमा 1989 भन्दा अगाडि यस किसिमको साझेदारी चीन र रुसको तत्कालीन सोभियत सङ्घको बिचमा थिएन। त्यसैले चीन र अहिलेको रुसको बिचको फरकपना त्यो हो। तेस्रो, शीतयुद्धकालीन अवस्थामा के थियो भन्दा संलग्न राष्ट्रहरूको एउटा धुरी थियो। मैले जस्तो यो अमेरिकाको निर्वाचनले नेपाललाई के असर पर्छ भन्ने विषयमा तपाईहरू समक्ष मैले यो भिडियो मैले आफूले बुझेको मेरो आफ्नो बुझाइ र मेरो जानकारीको विषयहरू तपाईहरुलाई प्रस्तुत गर्दैछु। जस्तो शीतयुद्धकालीन अवस्थामा के थियो भने सन् 1990 भन्दा अगाडि
1990 भन्दा अगाडि संसारमा दुईटा ध्रुव थिए, अमेरिका र सोभियत सङ्घ। त्यसमध्ये चीनले असंलग्न राष्ट्रको नेतृत्व गरेको थियो र नेपाल असंलग्न राष्ट्रमा थियो र राजा महेन्द्रले असंलग्न राष्ट्रको प्रतिनिधित्व गर्नुभएको थियो। अब अहिले संसारमा असंलग्न राष्ट्रको नेतृत्व गर्ने राष्ट्र छैन। यो बुझिराख्नुहोस् है। त्यति बेला नेहरूले पनि असंलग्न राष्ट्र त भन्थे, तर नेहरू अमेरिकासँग नजिक थिए, जसको परिणाम 1965 को युद्ध भयो र त्यसपछि भारतमा सोशलिस्ट अमेरिकनहरूसँग निकट रहेको र अमेरिकाको कारण युद्ध भएको हुनाले इन्दिरा गान्धी सोभियत सङ्घसँग 25 वर्ष सुरक्षा रणनीतिक साझेदारी गरेर रुसको कित्तामा उभिएन हैन। त्यसले भारत शीतयुद्धकालमा कहिले पनि असंलग्न राष्ट्र रहेन, असंलग्न राष्ट्र थिएन। उस शब्दमा असंलग्न राष्ट्र भए पनि व्यवहारिक रूपमा भारत असंलग्न राष्ट्र थिएन। नेपाल सहित चीन लगायतका केही साना राष्ट्रहरू असंलग्न राष्ट्रको धुरीमा थिए, तर अब अहिले त्यो असंलग्न राष्ट्रको प्रतिनिधित्व छैन र नेपालको असंलग्न राष्ट्रको जो हिजोको महेन्द्रकालीन मूल्य र मान्यता थियो त्यसलाई 2046 सालपछि उदारवादी तानाशाही नीति अगाडि सारेर आएको कांग्रेस र यो राष्ट्रघाती दलले, यो राष्ट्रघाती पार्टीले यसलाई उल्लङ्घन गरेको छ। त्यो उल्लङ्घन कसरी गरेको छ भन्दा युक्रेनको विषयमा राष्ट्रसङ्घमा मतदान हुँदा विगतमा अमेरिकी कित्तामा रहेका 12 अफ्रिकी राष्ट्रहरू समेत तटस्थ बसेर रुसको कित्तामा उभिए। त्यसलाई रुसको कित्तामा उभिएको भनौँ, उनीहरूले रुससँग दुश्मनी लिन चाहेनन् अफ्रिकाका 12 राष्ट्रहरू, र भारत र चीन पनि तटस्थ रहे। तर त्यति बेला प्रधानमन्त्री देउवा थिए, युक्रेनको पक्षमा मतदान गरेर नेपालमा रुसलाई जबरजस्ती रूपमा उनले तानेका छन्, रुसले जबरजस्ती रूपमा तानेका छन्। र अब रुस नेपालमा स्वयं काङ्ग्रेसीहरूले रुसलाई जसरी 17 सालको राजा महेन्द्रको कदमलाई तानाशाही भन्नेहरू के हुन् भन्दा अपराधीहरू हुन्, अपराधी जायोनिस्ट यहुदीहरूले मात्र महेन्द्रको कदमलाई तानाशाही भन्छन्। 17 सालमा जस्तो 15 सालमा जब बीपी कोइराला प्रधानमन्त्री बने, दोस्रो विश्वयुद्धपछि जब इजरायल एउटा यहुदी राष्ट्र, पश्चिमाहरूले इजरायललाई सैन्य बेस क्याम्प बनाएर यहुदी राष्ट्रको रूपमा खडा गरे, जस्तो अहिले भारतको उत्तर पूर्वी राज्य लगायत नेपालको पूर्वी क्षेत्र लगायत उनीहरूले बर्माको एउटा भागलाई टुक्र्याएर क्रिस्चियन स्टेट बनाउने एक्सरसाइज गरिरहेका छन्, जुन कुरा भर्खरै बङ्गलादेशबाट बहिर्गमन हुनुभएकी बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना वाजेदले पनि सार्वजनिक गर्नुभयो। र भारतको उत्तर पूर्वी राज्यहरूको अहिलेको विद्रोह, अहिलेका त्यहाँका कुकीदेखि लिएर त्यो क्रिस्चियनहरूले गरेको विद्रोह ठ्याक्कै त्यही विद्रोह हो जहाँ इजरायलीहरू पनि सामेल छन् हैन। इजरायलीहरू पनि सामेल भएको कुरा भारतीय पत्रकारहरूले नै सार्वजनिक गरेका छन्। त्यही किसिमको उनीहरूले एउटा जायनिस्ट राज्य इजरायल खडा गरे र त्यो इजरायलको समर्थन बीपी कोइरालाले गरे, जसको परिणाम बीपी कोइराला बाहिरिनु पर्यो। किनभने यसरी चीन र भारतको बीचमा बीपी कोइराला जस्तो पश्चिमा जायनिस्टलाई राख्नु भनेको भारत र चीनको लागि पनि खतरा हो भनेपछि त्यसको विरुद्धमा माओ जेतुङ पनि रहे, जवाहरलाल नेहरू पनि रहे। यो के भन्दा यहाँका पश्चिमाहरूले व्याख्या गरे जस्तो होइन, त्यसको जिम्मा महेन्द्रले लिइदिनु पर्यो। किनभने नेपाल एकीकरणको लिगेसी महेन्द्रसँग थियो, एउटा के भन्दा नेतृत्व दिन सक्ने क्षमता चाहिँ महेन्द्रसँग थियो, एउटा स्टेटम्यानसिप राजा महेन्द्रसँग थियो र त्यो जिम्मा राजा महेन्द्रले लिइदिनु भयो। र त्यो कुरा हल गरेपछि उहाँले 27-28 सालतिर मल्टिपार्टी सिस्टम, उहाँले पार्टी सिस्टम दिन थाल्नु भएको थियो। त्यति बेला तपाईँको चाहिँ बीपी कोइराला इन्दिरासँग म राजा के भन्दा हतियार माग्न चाहिँ गयो, हतियार माग्न गयो। त्यो तपाईँले आत्मवृत्तान्तमा हेर्नुहुन्छ। र हतियार माग्न मात्रै गएन, पूर्वी पाकिस्तान टुक्र्याउने क्रममा अब इन्दिरा गान्धी आफै देखेन चाहिँ नभएको हुनाले बीपी कोइराला मार्फत पूर्वी पाकिस्तान टुक्र्याउनका निमित्त हतियारहरू सप्लाई भए। 2 ट्रक हतियार हामीले बोर्डरमा लगेर छोडेको भनेर त सुशील कोइराला चक्रवास्तोलाहरूले अन्तर्वार्ता नै दिनुभएको छ हैन। परिस्थिति चाहिँ त्यो हो। अब यति बेलाको हाम्रो परिस्थिति के हो त भन्दाखेरि त्यही बीपी कोइरालालाई महामानव भन्ने काङ्ग्रेसी जायनिस्टहरूले नेपालमा रुसलाई पनि के भन्दा एन्ट्री गराए। जबकि राष्ट्रसङ्घको मतदानमा पाकिस्तान तटस्थ बसेको छ, बङ्गलादेश तटस्थ बसेको छ, श्रीलङ्का तटस्थ बसेको छ, मालदिभ तटस्थ बसेको छ, सार्क राष्ट्रहरूमा पनि। तर यो
तपाईँको शेरबहादुर देउवा भन्ने यो अपराधी र यो देशद्रोही उसले भन्ने गरेको के भन्दा जीवनमा सबैभन्दा राम्रो काम गरेको महाकाली सन्धि गरे। यो पशुपति शमशेर राणा राप्रपाको र काङ्ग्रेसको शेरबहादुर देउवाले दिएका अभिव्यक्ति हेर्नुहुन्छ भने उसले जीवनमा सबैभन्दा राम्रो काम गरेको राष्ट्रघाती महाकाली सन्धि गर्नु। तपाईँहरूले आफै बुझ्नुहोस्। भनेपछि यसले के गर्यो भने यसले युक्रेनको पक्षमा मतदान गर्यो र त्यसले रुसलाई जबरजस्ती, किनभने रुसको नेपालमा खासै धेरै टाढा थियो हैन, अब जबरजस्ती प्रवेश गर्यो। रुस फेरि नेपालको विकास साझेदार राष्ट्र हो। यहाँका जायनिस्टहरूले कसरी बुझेका छन्, नेपालको महेन्द्र राजमार्ग जब रुस प्रवेश गर्यो त्यसपछि अमेरिका, भारत, अरू राष्ट्रहरू प्रवेश गरे। रुसले एक्लै बनाइदिन्छु भनेको थियो महेन्द्र राजमार्ग हैन। अब सबैले हामी प्रवेश गर्छौँ भनेपछि महेन्द्रले अरूलाई पनि त्यसमा चाहिँ ल्याउनु भयो। जस्तो जनकपुर चुरोट कारखाना हैन, यो लगायतका नेपालको औद्योगिक विकास र नेपालको यातायातको विकासमा शीतयुद्धकालमा रुसको धेरै ठुलो भूमिका छ। विकास साझेदारी उसमा त्यसमा जस्तो रुससँग सम्बन्ध बनाएर नेपालको विकासमा सहयोग गर्ने डाक्टर केशरजङ रायमाझीको धेरै ठुलो भूमिका छ। त्यसकारण यहाँ महेन्द्र भनेर मात्रै हुँदैन। अन्तर्राष्ट्रिय भूराजनीतिमा टङ्कप्रसाद आचार्य र केशरजङ रायमाझी बिना महेन्द्र भनेर मात्रै हुँदैन। यो मण्डलीहरूले हेक्का राख अनि यो मण्डलीहरूले हेक्का राख। यो फेरि यो के भन्दा पश्चिमाहरू हुन्। यो जो दरबारभित्रको राणा लगायत यो एउटा पश्चिमा छ, उसले किन रायमाझी र टङ्कप्रसादको नाम लिँदैन, महेन्द्रको मात्र नाम लिन्छ भन्दा यो सबै पश्चिमासँग केन्द्रित छ। किनभने रायमाझी पनि पश्चिमासँग विमति राख्ने एउटा नेता हुनुहुन्थ्यो र टङ्कप्रसादजी पनि पश्चिमाहरूसँग चाहिँ विमति राख्ने नेतृत्व हुनुहुन्थ्यो। त्यसकारण दरबारका कुख्यात मण्डलीहरूले कहिले पनि रायमाझी र टङ्कप्रसादको नाम लिँदैन। उनले नाम कसको लिन्छन् भन्दा जायनिस्ट बीपी कोइरालाको नाम लिन्छन् हैन। उनीहरूले बीपी कोइरालालाई महान भन्छन्। त्यो इन्दिरा गान्धीले लात हानेपछि 33 सालमा फर्किएको घटनालाई लिएर त्यो, किनभने पश्चिमाहरूको रणनीति अनुसार त राष्ट्रको चिन्ता भएर फर्केको होइन। राष्ट्रको चिन्ता भएर फर्केको भए त हतियार नै लिन जाँदैन थियो होला, इन्दिरा गान्धीसँग हतियार नै माग्न जाँदैन थियो होला। त्यसकारण यो बनाइदिएको कुरा हो हैन। त्यसले अहिलेको भू राजनीति के हो भने नेपालको सन्दर्भमा नेपालमा रुसलाई काङ्ग्रेसले इन्ट्री गराएको छ भने अमेरिकालाई एमसिसी पारित गर्नेहरूले इन्ट्री गराएका छन्। अब यहाँ हेर्नुहोस् है, एमसिसी पारित गर्नेहरू र एसपिपी सम्झौता जो सेनाले चोरबाटोबाट गरेको सार्वजनिक भयो, एसपिपी सम्झौताले चीनलाई पनि नेपालमा इन्ट्री गरायो। यो बुझिराख्नुहोस् है, चीनलाई पनि यिनीहरूले जबरजस्ती इन्ट्री गराए र जस्तो चीनले नेपालको विषयमा कहिले पनि उसले चाहिँ उसको जहिले पनि हस्तक्षेपको नीति हो। र अब चीन र रुसमा फेरि नेपालको फरक के हो भने अब अहिले त चीन र रुस रणनीतिक साझेदारी गरेर आएका छन्। चीन र रुसको फरक के हो भन्दा रुस नेपालमा शीतयुद्धकालदेखि नै क्रियाशील छ र रुसको आफ्नैपना छ, तर चीनको नेपालमा आफ्नैपना होइन। जस्तो चिनियाहरू पश्चिमाहरूको प्लेटफर्म मार्फत आए, त्यति बेला के भन्दा रुस र चीन बिचमा केही न केही अन्तर्विरोधहरू थिए शीतयुद्धकालमा। अहिले त्यो छैन। त्यसको प्रभाव नेपालमा नयाँ रूपमा देखिन्छ शीतयुद्धकालमा भन्दा अहिले। जस्तो शीतयुद्धकालमा के थियो भन्दा चिनियाहरू सबै पश्चिमा प्लेटफर्म मार्फत आए। त्यसैले अहिले जो यहाँ तपाईँले के नेपाली अनुहारका आफूलाई चीन निकट भन्नेहरू देखिन्छ, ती दरबार हत्याकाण्ड र पश्चिमासँग जोडिएका हुन्। उनीहरू मूल रूपमा पश्चिमाहरूसँग छन्। अब त्यति बेला के थियो भन्दा रुस र भारतको रणनीतिक साझेदारी थियो। भारतसँग नेपालका अन्तर्विरोधहरू थिए आफ्नो राष्ट्रियताको प्रश्नमा। त्यो अहिले पनि छ। त्यो भारतीय हस्तक्षेप, भारतको भारतीय विस्तारवादी नीति प्रतिको हाम्रो अन्तर्विरोध त्यो अहिले पनि छ। ती समस्याहरू अहिले पनि छन्। त्यससँग फेरि अहिले पनि हाम्रो लडाइँ छ हाम्रो राष्ट्रियताको दृष्टिकोणले। त्यो सन्दर्भमा रुसीहरूको फरक थियो। र अब अहिले रुस कसरी आएको छ भन्दा अहिले रुस र चीन रणनीतिक साझेदारीमा आएका छन्। जस्तो मैले तपाईँलाई कसरी तपाईँको चाहिँ हेर्छु, जस्तो अमेरिकनहरूले यहाँ पक्राउँदा एकदम हाई एकाडेमिक मान्छेहरू पक्रेका छन्। जस्तो तपाईँको चाहिँ के भन्दा जस्तो कनकमणि दीक्षितहरू, कुन्दनमणि दीक्षितहरू, जस्तो रसियनहरूले पक्राउँदा पनि हाई एकाडेमिक मान्छेहरू पक्रिए। जस्तो मदनमणि दीक्षित, जस्तो गएर हाम्रो अरविन्द रिमाल, जस्तो डाक्टर केशरजङ रायमाझी एउटा लेभल भएका थिए। तर अब चिनियाहरूको र इन्डियनहरूको त्यो लेभलका मान्छेहरू होइनन्। जस्तो चाइनिजहरूले यहाँ अहिले पनि चिनियाहरूको त्यो लेभलमा पुगेका छन्। जस्तो एकजना तपाईँको हनुमान ढोकामा ठगेर 3 पटक चाहिँ जेल गएको मान्छे यहाँ
वास्तवमा मान्छे चाहिँ शिवसेना नेपालसँग जोडिएको छ र नेपालको दरबार हत्याकाण्ड गराउने सेनाको केन्द्रसँग जोडिएको छ। ऊ राष्ट्रवादको आवरणमा यहाँ चिनिया भनेर देखाउँछ र चिनियाहरू पनि उसैलाई आएर भेट्छन् र त्यही खालका मान्छेहरू चिन जाने आउने गराएको छ र त्यस्तो खालका एजेन्टहरू जाने आउने गर्छन् र चिनले पक्रेको जस्तो एउटा कस्तो मान्छेलाई पक्रेका छन् भने दरबार हत्याकाण्डमा जोडिएको उसको आवरण वामपन्थी छ, एउटा साप्ताहिक पत्रिका चलाउँछ, हप्तामा एउटा साप्ताहिक पत्रिका चलाउँछ, बुधबारे साप्ताहिक पत्रिका। मान्छे चाहिँ सेनाको एजेन्ट हो होइन, मान्छे चाहिँ के भन्दा दरबार हत्याकाण्ड गराउने सेनासँग जोडिएको पात्र हो। त्यस्तो पात्र चिनियासँग जोडिएको छ र अब उसँग गएर गरेका सूचनाहरू त सबै के भन्दा चाहिँ आर्मीको दरबार हत्याकाण्ड गराउने गिरोहसँग जान्छ। जस्तो त्यो तपाईँको हनुमान ढोकामा तपाईँको के भन्दा 3 पटक गएको त्योसँग गएर कुराकानी गरे त त्यो सबै कुरा सूचनामा जान्छ। अर्को छ जस्तो अर्को पात्र के छ भन्दा अमेरिकन एजेन्सीकै पात्र छ होइन। जस्तो बाबुराम भट्टराईले कान्तिपुरमा, मैले नाम लिइनँ, अब त्यो 85-86 वर्ष भएको वृद्ध मान्छेको नाम किन लिने जसले जीवनभरि कुकृत्य गरेर आफ्नो जीवन बिताए। बाबुराम भट्टराईले कान्तिपुरमा लेख्यो, सम्पादक युवराज घिमिरे थिए, दरबार हत्याकाण्डमा सेनादेखि लिएर विदेशी एजेन्सीलाई उगार्नको निमित्त चाहिँ नयाँ कतपरलाई मान्यता दिनु हुँदैन भन्ने जो चिनिया आवरणको थियो उसले त्यही मोडलमा काठमाडौँ पोस्टमा लेख्यो। त्यो अङ्ग्रेजीमा लेखिएको हुनाले धेरैले चाहिँ त्यो अब कम मान्छेले अङ्ग्रेजी जान्ने बुझ्नेले मात्रै पढे। त्यति बेला सम्पादक प्रतीक प्रधान थिए। हेर्नुहोस् है, भनेपछि चिनियाहरूको संरचना भनेको यो अमेरिकन संरचना हो क्या। जस्तो माओवादीसँगको कनेक्सन पनि ठ्याक्कै त्यही हो, त्यो अमेरिकन एजेन्सीसँग, अमेरिकन प्लेटफर्म मार्फतको माओवादीको। त्यसले रसियनहरूको त्यो होइन, किनभने रुसीहरूको त्यो होइन। रुसीहरूको स्टेट छ, उनीहरू पश्चिमासँग स्टेट लडेका छन्, फ्रन्टमा पश्चिमासँग लडेका छन्। चिनियाहरूको फ्रन्टमा होइन, चिनियाहरूको पछाडि बसेर उनीहरूको दीर्घकालीन त्यो लडाइँ हो। त्यसले नेपालको सन्दर्भमा, चीन र रुसको सन्दर्भमा हामीले यसरी हेर्नुपर्छ। अब भारतको सन्दर्भमा हेर्नुहुन्छ भने त अब भारतका कस्ता मान्छे, भारतको लेभलका मान्छे नै छैनन्। किन लेभलका मान्छे छैनन् भने मैले पनि भारतीय जनता पार्टीका के उच्च लिडरसिपहरूसँग बसेँ, जस्तो उनीहरूमा त्यो गहिराई चाहिँ छैन, उनीहरूमा के भन्दा एन्टी चाइनिज फोबिया छ होइन, एन्टी चाइनिज फोबिया छ र एन्टी मुस्लिम फोबिया छ। त्योभन्दा माथि उनीहरूको सोच्ने के भन्दा चिन्ता नै विकास भएको छैन। भारतीयहरूको अहिलेको समस्या जस्तो यहाँ आरएसएसहरूको समस्या पनि ठ्याक्कै त्यही हो। यिनीहरूको पटक्कै के भन्दा सोच्ने छैन। मैले केही त्यो उच्च खालका भारतीय नेता जस्तो मैले भगत सिंह कोसियारीसँगै कुराकानी गरेका थिएँ, त्यो लेभलका नेताहरूसँग मैले नेपालको सन्दर्भमा भारत र चीन के भन्दा मिलेर जाँदा चाहिँ राम्रो हुन्छ। अब भारतसँग हाम्रा विवाद पनि छन्, फेरि छिमेकी भारत नै हो त कतिपय विवाद हुँदाहुँदै पनि, र तपाईँहरूका चीनसँगका विवाद पनि होलान्, 1962को युद्ध सीमा विवादहरू होलान्, फेरि छिमेकी त छिमेकी नै हो। तर जो पश्चिमाहरू जुन रूपमा एसियाको कल्चर, संस्कृति, यहाँको समाज ध्वस्त गर्ने मिसनमा उनीहरू जुन रूपमा आएका छन्, डिप स्टेट पोलिसी अन्तर्गत आएका छन्, त्यसले यस सन्दर्भमा नेपालमा चीन र भारत एसियाको सन्दर्भमा आफ्ना कतिपय कमी कमजोरी रहे पनि मिलेर जाँदाखेरि सन्दर्भ हुन्छ। अझ नेपालको सन्दर्भ त त्यो अझ महत्त्वपूर्ण छ भनेर कुरा गरिसकेपछि उनीहरूले त्यो खासै त्यसलाई त्यति उनीहरूले चाहिँ के भन्दा ध्यानपूर्वक उनीहरू लिएनन्। किन उनीहरूको के छ भन्दा एन्टी चाइनिज र एन्टी मुस्लिम फोबियामा त्यो तपाईँको ह्याङ छ, उनीहरूको ब्रिटिसकालीन एउटा ह्याङ छ। सम्भवतः अब त्यो ह्याङबाट सम्भवतः नरेन्द्र मोदीले पश्चिमाहरूसँग केही कुराहरू क्रस गर्न खोजेको हुनाले नै अहिले मैले यो पछिल्लो हेरेको जस्तो आरएसएससँगको मोदीको कन्ट्राडिक्सन निर्वाचनदेखि नै किन देखियो त भन्दा मोदीले अलिकति पश्चिमालाई क्रस गर्न गइसकेपछि आरएसएसहरू मोदीसँग अलिक फायर भएका हुन् कि भन्ने कुरा अहिले देखिँदैछ। किनभने नरेन्द्र मोदीले ब्रिक्समा उपस्थिति जनाएर निभाएको भूमिका, अब उनले इरानदेखि लिएर अहिलेको मध्यपूर्वको युद्धमा उनले निभाएको सन्तुलित भूमिका, उनले राष्ट्रसङ्घमा अब रुस युक्रेन बीचको मतदान हुँदा आफ्नो तटस्थता जाहेर गरेर निभाएको भूमिका, यो नरेन्द्र मोदीको यो पछिल्लो जो भूमिका हो। अब उहाँले पनि किन भन्दा 10 वर्ष भारतको सत्ता चलाउनु भयो, किनभने अब हिजो गुजरातको मुख्यमन्त्री हुँदा जस्ताको अवस्था त होइन। उहाँले पनि किन भन्दा 10 वर्षभित्र अब विश्व राजनीतिमा
को कसरी खेल्छ भन्ने कुरा त 10 वर्षको सत्ता अभ्यासले नरेन्द्र मोदीजीलाई पनि अभ्यस्त बनाएको हुनसक्छ। त्यसकारण उहाँले अलिकति भारतभित्र पश्चिमाहरूलाई क्रस गर्दाखेरि राष्ट्रिय स्वयंसेवक सङ्घ को प्रतिरोध हो कि भन्ने पनि यो पछिल्लो चरणमा चाहिँ देखिन्छ। त्यसले गर्दा नेपालको सन्दर्भमा अमेरिकी निर्वाचनको प्रभाव मैले अघि नै भने, हाम्रो सन्दर्भमा अमेरिकी निर्वाचनको प्रभावलाई हेर्ने हो भने कमला ह्यारिसभन्दा डोनाल्ड ट्रम्पले जित्दा नै अलिकति पोजिटिभ हुन्छ भन्ने लाग्छ। त्यो नेपालको सन्दर्भमा मात्रै नभएर त्यो रुसको सन्दर्भमा पनि, त्यो भारतको सन्दर्भमा पनि, चीनको सन्दर्भमा पनि, र अहिले जो तेस्रो विश्वयुद्धको प्रारम्भ भएको छ, मध्यपूर्वमा जो हिंसा भएको छ, युद्ध भएको छ, रुस र युक्रेनमा जो युद्ध भएको छ, यो युद्धको अन्त्य र शान्तिको लागि पनि ट्रम्पले निर्वाचन जित्यो भने त्यसले संसारमा एउटा पोजिटिभ धारणा ल्याउँछ भन्ने अपेक्षा गर्न सकिन्छ। किनभने अब यो खालको धारणा पुटिनका राजनीतिक सल्लाहकार रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले पनि यो धारणा चाहिँ के भन्दा व्यक्त गर्नुभएको छ। अब तपाईँको चाहिँ एउटा उसमा त उहाँले दुगिनले कतिसम्म गर्नुभएको छ भने, जस्तो त्यहाँको जो डिप स्टेट पोलिसीवाला थिए, जो त्यहाँको छदम राज्यवाला, अहिले जो डेमोक्रेटिक पार्टीलाई जिताएर संसारमा युद्ध विस्तार गर्न चाहन्छन्, जो त्यहाँको CFR ग्रुप थियो, उसले त पुटिनको हत्या गर्न नै खोजेको थियो भनेर मैले योभन्दा अगाडिको भिडियोमा पनि सार्वजनिक गरेको छु। पुटिनको हत्या गर्न खोज्ने 3 जनाको उहाँले नामै सार्वजनिक गर्नुभएको छ। योभन्दा अगाडिको भिडियोमा मैले सार्वजनिक गरेको छु। र उहाँले त अझ कति आशंका गर्नुभएको छ भने कतै ट्रम्पलाई पनि उनीहरूले त्यही नै गर्ने त होइनन् भन्ने खालको आशंका पनि उहाँले व्यक्त गर्नुभएको छ। त्यसैले जस्तो ट्रम्प अहिले त्यहाँको डिप स्टेट पोलिसी या CFR कनेक्सन जो अन्तर्राष्ट्रिय माफियाहरू हुन्, जो संसारमा युद्ध फैलाएर अमेरिकी नागरिकहरूलाई, त्यहाँको स्थानीय नागरिकहरूलाई पनि यिनीहरूले चाहिँ के भन्दा सताएर दुःख दिएर जो एउटा माफियाहरूको भरमा शासन चलाउन चाहन्छन्, त्यो डिप स्टेट पोलिसीवाला माफियाको विरुद्ध स्वयं डोनाल्ड ट्रम्प पनि हुनुहुन्छ। त्यो भएको हुनाले डोनाल्ड ट्रम्पले निर्वाचन जित्दा अन्तर्राष्ट्रिय भू राजनीतिमा जस्तो युद्ध रोकिने सम्भावना एउटा छ। त्यो युद्ध रोकिँदा त्यसको भू राजनीतिक प्रभाव स्वाभाविक रूपमा पर्छ। जस्तो त्यसको प्रभाव भारतमा पर्छ, त्यसको प्रभाव रुसमा पर्छ, र त्यसको प्रभाव चीनमा पर्छ, र त्यो प्रभाव नेपालमा पनि पर्छ हैन, नेपालमा पनि पर्छ। अब नेपालको सन्दर्भमा यदि ट्रम्प अब निर्वाचित भएर आयो भने स्वाभाविक रूपमा विश्व बहुध्रुवीय दिशामा गइरहेको अवस्था र स्वयं ट्रम्प पनि युद्धको के भन्दा अलिकति विरोधी रहेको हुनाले, यो अहिलेको युद्धको अलिकति उनी विपक्षमा रहेको हुनाले सायद नेपालको जो अमेरिकनहरू जुन रूपमा नेपालमा आएका छन्, जो सैन्य बेस क्याम्प बनाउने रणनीति अनुसार उनीहरू जस्तो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको MCC SPP जस्ता उनीहरूको इन्डो पेसिफिक स्ट्राटेजिक रणनीति एसियाको सन्दर्भमा, जस्तो भारतका उत्तर पूर्वी राज्यहरूमा हिंसा मचाएर छुट्टै क्रिस्चियन स्टेट बनाउने उनीहरूको चाहिँ त्यो खालको एउटा योजना, यो खालका तपाईँको चाहिँ एसियाली भूगोलमा देखिएका अमेरिकन गतिविधिहरू पनि सायद केही नियन्त्रण हुन सक्छन् कि भन्ने चाहिँ के भन्दा चाहिँ अपेक्षा चाहिँ राख्न सकिन्छ। तर अब एसियाको हकमा उनीहरूको डिप स्टेट पोलिसी असफल हुँदै गएको छ। जस्तो उनीहरूले डिप स्टेट पोलिसी अन्तर्गत नै श्रीलङ्कामा महेन्द्र राजापाक्ष विरुद्ध MCC अस्वीकार गरिसकेपछि महेन्द्र राजापाक्ष विरुद्ध उनीहरूले एक खालको गतिविधि उनीहरूले गरे र परिणाम त्यहाँ वामपन्थी राष्ट्रपति आइसकेपछि त्यो पनि अमेरिकन या के भन्दा इन्डियनहरूको अनुकूल हुन सकेन। र करिब करिब अहिले बङ्गलादेशमा पनि अब अहिलेको यो सरकार विरुद्ध प्रदर्शनहरू सुरु भएका छन् र बङ्गलादेशमा पनि त्यो अवस्था देखिँदैछ। डिप स्टेट अमेरिकनहरूको डिप स्टेट छदम राज्य एसियाको हकमा
श्रीलङ्कामा पनि असफल भयो र बङ्गलादेशमा पनि असफल हुने सङ्केत चाहिँ तपाईँको चाहिँ देखिँदैछ। त्यसले गर्दाखेरि जस्तो पाकिस्तानमा अब उनीहरूको सफल हुन किन सक्दैन भने पाकिस्तान को अलिकति अदालत र केही सेनामा अमेरिकनहरूको प्रभाव देखिन्छ। तर आर्थिक रूपमा अब पाकिस्तानको राजनीतिक नेतृत्वले चिनियाहरूसँग BRI देखि लिएर त्यहाँको धेरै विषयहरूमा उनीहरूले आफ्नो सम्बन्ध विस्तार गरेका छन्। जस्तो मालदिप्सले पनि त्यही किसिमले विस्तार गरेको छ, श्रीलङ्काले पनि त्यही किसिमले विस्तार गरेको छ। त्यसकारण चीनको उपस्थितिले पाकिस्तान, मालदिप्स, श्रीलङ्का लगायतका दक्षिण एसियाका साना राष्ट्रहरूमा पश्चिमाहरू अब धेरै खेल्न सक्ने अवस्था छैन। यो कुरालाई भारतले मनन गर्न चाहिँ जरुरी छ। जस्तो आज बङ्गलादेशमा चीन नभएको भए के हुन्थ्यो? जस्तो पाकिस्तानमा यदि चीन थिएन भने पश्चिमाहरू कसरी आउँथे? यति बेला त भारत त 55 टुक्रा भइसक्ने थियो। यदि श्रीलङ्कामा चीन थिएन भने पश्चिमाहरूले के गर्ने थिए? यो कुराको समीक्षा अब भारतीय बुद्धिजीवीहरूले पनि गर्न थालेका छन्, भारतका थिङ्क ट्याङ्कहरूले पनि गर्न थालेका छन्। त्यसले अमेरिकी निर्वाचनको प्रभाव अब 1 हप्तापछि हुन लागेको 5 दिनपछि सम्पन्न हुन लागेको अमेरिकाको राजनीतिक प्रभाव स्वाभाविक रूपमा त्यसको प्रभाव विश्वमा पर्छ र त्यसको प्रभाव नेपालमा पनि पर्छ। त्यसैले यहाँका जस्तो एक थरी अब पश्चिमा बुद्धिजीवीहरू छन् जो शीतयुद्धकालीन ह्याङको स्कुलिङबाट आएका छन्, जो यहाँका सैनिक जनरलहरू छन् पश्चिमा स्कुलिङ र शीतयुद्धकालीन ह्याङभन्दा माथि नउठेका, तिनीहरूले व्याख्या गरे जस्तो चाहिँ होइन। तिनीहरूले व्याख्या गरे जस्तो किन होइन भने 2058 साल जेठ 19 को दरबार हत्याकाण्ड नै किन भयो त? अमेरिकनहरू त्यो हत्याकाण्डमा किन अमेरिकनहरूले सहमति जनाए भारतीय मिसन अन्तर्गत र त्यो हत्याकाण्डपछि साउदी अरब पछिको ठुलो अमेरिकी राजदूतावास किन बन्यो? त्यसले यो अमेरिकी सैन्य बेस क्याम्प बनाउने रणनीति अनुसार नै दरबार हत्याकाण्ड भएको र दरबार हत्याकाण्डपछि बनाइएको साउदी अरब पछिको दोस्रो ठुलो अमेरिकी राजदूतावासको रणनीति पनि त्यही हो, होइन? त्यही नै हो र अहिले पनि त्यही अनुसार प्रयत्न भइरहेका छन्। जस्तो विगतमा माओवादी हिंसा भइसकेपछि जो अन्मिन आयो, अब अन्मिन हटाउनको निमित्त भारत र चीन एक ठाउँमै आउनु परेको थियो, किन त्यसको प्रभाव चाहिँ भारतमा पर्ने भयो, चीनमा पर्ने भयो र नेपाललाई बेस बनाएर उनीहरूले गर्ने भए जति बेला माधव कुमार नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसले गर्दा नेपालको सन्दर्भमा अमेरिकी निर्वाचनको प्रभाव पर्दैन। नेपाल एउटा कुनामा छ भनेर जुन पश्चिमा विशेषतः अमेरिका निकट अनुचरहरूले जुन खालको सन्देश प्रवाह गर्न खोजेका छन् त्यो कुरामा तथ्य छैन। उनीहरूले 58-19 को दरबार हत्याकाण्डको अमेरिकी संलग्नताको जवाफ अथवा नेपालको राष्ट्रसङ्घमा आबद्ध भएको नेपालको के भन्दा सेनाको त्यसमा रहेको चाहिँ संलग्नता यो विषयमा उनीहरू चाहिँ बोल्दैनन्। जस्तो उनीहरू महाराजगञ्जमा साउदी अरब पछि बनेको दोस्रो ठुलो अमेरिकी राजदूतावास जहाँ आज 1800 देखि 2200 कर्मचारी छन्, जबकि भारतीय दूतावासमा 300 देखि 450 कर्मचारी छन् भनेपछि यत्रो जनशक्ति के को लागि राखेको छ भन्ने कुरा यिनीहरू बोल्दैनन् होइन? त्यसले गर्दा त्यो होइन। यदि ट्रम्पले जित्यो भने संसारमा अहिले जो हिंसा, डिप स्टेट पोलिसी र CFR नीति अन्तर्गत अमेरिकी शासक वर्गले फैलाएका छन्, त्यो जो जज सोरोज ओपन सोसाइटी जस्ता उम्मेदवार जस्ता जो त्यहाँका माफियाहरू छन् जसले संसारभरि एउटा छदम प्रोपेगेन्डाका लागि जुन लगानी लगाएका छन्, जस्तो नेपालका मानवाधिकारवादी, नेपालका मिडिया, नेपालका फन्डिङ बुद्धिजीवी, यो खालका सङ्घ संस्थाहरूमा पनि ट्रम्पले जित्यो भने असर गर्छ जस्तो लाग्छ। त्यसैले तपाईँले यो खालका तपाईँको चाहिँ यो जज सोरोजको ओपन सोसाइटीका मिडियाहरूले ट्रम्पको विरोध गरिराखेका हुन्छन्। तपाईँले यहाँको यिनीहरूको समाचार सम्प्रेषण, यिनीहरूको लेखाइ, यहाँका यी तथाकथित फन्डिङहरूको लेखाइ, यहाँका तथाकथित मानवाधिकारवादी भन्ने दानवाधिकारवादीहरूको हेर्नुहुन्छ भने यिनीहरूले ट्रम्पको विरुद्धमा उनीहरूले चाहिँ के भन्दा लेख्छन्। यसको कारण के हो भन्दा यिनीहरूलाई लगानी भनेको चाहिँ डिप स्टेट र CFR कनेक्सन अन्तर्गतका जज सोरोज उम्मेदवार जस्ता हतियार माफियाहरूको लगानी यिनीहरूमा चाहिँ के भन्दा चाहिँ लागेको छ र संसारभरि हिंसा फैलाउने र त्यो हतियारको व्यापार गर्ने र त्यो बिजनेसको कमिसन मार्फत आफ्नो अनुकूलको शासन व्यवस्था अमेरिकामा स्थापित गरेर संसारभरि के भन्दा चाहिँ आतंक फैलाउने यो गिरोहसँग अलिकति विमति के भन्दा ट्रम्पहरूको छ र त्यसले गर्दा ट्रम्पले जित्दा
अब त्यहाँका आप्रवासी अमेरिकामा रहेकाहरूलाई त असर गर्छ त्यसले। उनीहरूले आफ्नो ढिलो चाँडो भविष्य खोज्नुपर्ने हुन्छ। यदि ट्रम्पले निर्वाचन मा पराजय ट्रम्पको भयो भने त्यो तेस्रो विश्वयुद्ध विस्तारित हुन्छ र त्यसको असर खाडीमा गएका नेपालीहरूमा पर्छ। र यदि के भन्दा ट्रम्पले अमेरिकामा निर्वाचन जित्यो भने त्यसको असर अमेरिकामा बसेका आप्रवासीहरूलाई पर्छ र ती आप्रवासीहरू आफ्नो देश फर्कनुपर्ने अवस्था हुन्छ। र त्यसले हामीले अमेरिकन निर्वाचनलाई हेर्दा यसरी नै हेर्नुपर्ने हुन्छ। धन्यवाद।